साथीहरू, आज एनालाइसिसको पार्टमा जुन ब्यालेन्स सिटबाट यहाँहरूलाई मैले देखाइरहेको छु, यसमा मैले दुईवटा विकास ब्याङ्कहरूलाई पनि कम्पेरिजन गरेर यहाँहरूसँग प्रस्तुत गरेको छु, ताकि विकास ब्याङ्कसँग जसले सम्बन्ध राख्नुहुन्छ। साथीहरू, यो भिडियोको उद्देश्य कुनै पनि कम्पनी राम्रो या कुनै पनि कम्पनी नराम्रो भनेर त्यो कम्पनी बाई गर्ने या सेल गर्ने रिकमेन्डको लागि नभएर, विशुद्ध अन्डर भ्यालुड र ओभर भ्यालुड स्टक कसरी एनालाइसिस गर्ने र कुन कम्पनीमा चाहिँ प्रोबेबिलिटी राम्रो छ अथवा ग्रोथ हुन सक्ने चान्सेस म्याक्सिमम छ डाटाको हिसाबले, फन्डामेन्टल हिसाबले भन्ने कुरा देखाउनको लागि यो भिडियो प्रस्तुत गरिएको छ। यो भिडियोको आधारमा बाई सेल गरेर घाटा नाफाको जिम्मेवार तपाईँहरू स्वयं हुनुहुनेछ र त्यसको लागि रिकमेन्डेसन पनि होइन। त साथीहरू, यहाँ हेरौँ, यो पेडअप क्यापिटल 2,52 करोड भएको एउटा कुनै संस्था छ, जुन संस्थाको अगाडि क्वार्टरमा पनि 2,52 नै थियो। त्यस्तै गरेर रिजर्भ एन्ड सरप्लस 1,05 करोड छ, भनेपछि 50% हुँदा 1,25 हुनुपर्थ्यो, 1,26 हुनुपर्थ्यो, भने 1,26 नभएर 1,05 छ, भनेपछि नियर अबाउट 50% त नभनौँ यसलाई, त्यही पनि 1,00,000,000 भन्दा माथि नै छ। त त्यस्तै गरेर साथीहरू, यसको जुन लोन एन्ड एडभान्स कति छ त भन्दाखेरि, यसले जम्मी हेर्दाखेरि 26 अरब चाहिँ ऋण लगानी गरेको देखिन्छ। त 18 अर्बबाट 26 अर्ब गरेको छ, भन्नुको मतलब लगभग 30% एबभ, 33% एराउन्डमा चाहिँ यसले, 35% एराउन्डमा चाहिँ यसले बिजनेस ग्रोथ गरेको देख्न सकिन्छ यो कम्पनीले, र 26 अर्बको चाहिँ यसले सेयरटेकको भाषामा बिक्री गरेको छ। ब्याङ्क भए तापनि यसको यो लोन नै यसको मेन बिक्री भएको कारणले गर्दाखेरि यति चाहिँ यसले बिक्री गरेको छ भन्ने मान्नुहोस्। र भनेपछि 39 करोड यसको नेट प्रफिट छ। यो 39 करोड गत वर्षको नेट प्रफिट नै 39 करोड नै थियो, होइन, यो क्वार्टरसम्ममा। भनेपछि यसले नेट प्रफिटमा खासै ग्रोथ गरेको देखिएको छैन, भने यसको जुन हामीले अर्को लास्टमा हेर्ने आधार भनेको जुन नन पर्फर्मिङ लोन हेर्छौँ हामीले, नन पर्फर्मिङ लोन यसको 0.35% छ, गत टाइमभन्दा यसले नन पर्फर्मिङ लोन घटाएको छ। भने साथीहरू, यसले प्रफिटमा त्यत्रो हाइक गर्न सकेको छैन लास्ट क्वार्टरको कम्पेरिजनमा, तर यसको अर्निङ पर सेयर 21 रुपियाँ कायम भएको छ, अथवा 100 सेयरले एक वर्षभरिमा 21 रुपियाँ कायम भएको छ। गत वर्ष 20 थियो भने अहिले 21, 1 रुपियाँ मात्रै इपिएसएलले राइज गरेको छ। त यसैको आधारमा हामीले यो एउटा कम्पनी कुनै इन्डिभिजुअल लिएका थियौँ, त्यस्तै गरेर अर्को कम्पनी हामीले यही ठाउँमा कम्पेरिजन गर्दैछौँ। त साथीहरू, यो हेर्नुहोस् त, यसमा यहाँहरूले अघि देख्नुभएको थियो 2,52 थियो जसको पेडअप क्यापिटल, त्यसको 1,05 करोड जति थियो, यसको 2,20 मात्रै पेडअप क्यापिटल भएको 1,46 छ। भनेपछि यो 50%भन्दा माथि यसको रिजर्भमा छ, अघिको तुलनामा 2,52 हुँदा 1,05 मात्रै थियो भने 2,52 नभएर 2,20 अझ कम पेडअप क्यापिटल हुँदा पनि यसको रिजर्भ स्ट्रङ छ। यो कम्पनी रिजर्भको हिसाबले बेटर देखिने भयो एउटा प्यारामिटर। अर्को प्यारामिटर साथीहरू, यो हेर्नुहोस् त, यसभन्दा पछाडि यसले यसको बिक्री चाहिँ के छ त, यसको बिक्रीलाई म यहाँहरूलाई देखाउन चाहन्छु। मैले भन्ने गरेको छु लोन एन्ड एडभान्सलाई मैले ब्याङ्कको बिक्री मान्ने गरेको छु। भनेपछि लोन एन्ड एडभान्समा यसको अघिको 26 थियो, यसको 22 अर्ब यसले लगानी गरेको छ, 17 अर्बबाट 22 अर्ब गरेको छ। भनेपछि 17बाट यसले 30%को एराउन्डमा, 30% बिलो चाहिँ यसले गरेको जस्तो देखिन्छ। यो ऋण विस्तारको सन्दर्भमा अघिल्लो ब्याङ्कले बढी पर्सेन्टेजले ऋण विस्तार गरेको थियो, तर यसले त्यो त्यति ऋण विस्तार गरेको छैन। अब प्रफिट कसरी राइज गरेको छ, इपिएस कस्तो छ र एनपिएल कस्तो छ हामी हेर्छौँ। यसभन्दा पछाडि डाइरेक्ट गएर हामीले नेट प्रफिट हेर्छौँ साथीहरू। नेट प्रफिटमा यसले 34 करोड कमाएको, अघिको संस्थाले नेट प्रफिट कमाएको थियो, नेट प्रफिट 39 थियो भने यसको चाहिँ नेट प्रफिट छ, यसको कति छ भन्नुहुन्छ भने 34 छ, 5 करोड यसको कम। हेरौँ, यो 2.13%लाई राष्ट्र ब्याङ्कको म्यान्डेटरी रुल अनुसार त्यत्रो खराब मानिँदैन, जस्तो 5%भन्दा माथि, 4%भन्दा माथि एनपिएल गएको छ भने चाहिँ डिभिडेन्ड डिक्लेयरमा पनि राष्ट्र ब्याङ्कले रोक लगाउन सक्छ, त्यो कुरा यहाँहरूलाई मैले जानकारी गराइहालेँ। त अघिकोमा हामीले हेरेका थियौँ कि अर्निङ पर सेयर इपिएस एक वर्षभरिमा एउटा सेयरले कति कमाउँछ भन्दाखेरि 21 रुपियाँ कमाएको थियो, त यसले 20.73 कमाएको छ। भनेपछि लगभग त्यो कम्पनी र यो कम्पनीको अर्निङ एउटै छ, त्यो कम्पनी र यो कम्पनीको पेडअप क्यापिटलसँग
रिजर्भको तुलना गर्ने भने यसको रिजर्भ राम्रो छ र त्यसको ऋण राम्रो छ, यसको ऋण अलिकति डुब्ती छ। हामीले मेन रूपमा हेर्नुपर्ने कुरा भनेको यसको जुन यो वर्षको कमाइ 20 र 21 रुपियाँको रेसियोमा बराबर भएपछि यसले डिभिडेन्ड दिन सक्ने क्षमता इक्वेल हुने हो। तर रिजर्भ यसको राम्रो भएको कारणले गर्दाखेरि यसले रिजर्भ काटेर पनि डिभिडेन्ड दिन सक्ने प्रोबेबिलिटी बढी हुँदा यो कमाइ सेम लेभलमा यो दुइटै कम्पनीलाई अहिले हामी समान मानिराखौँ, रिजर्भको आधारमा मात्रै भए तापनि। भने साथीहरू अब प्राइस फ्याक्टरतर्फ म यहाँहरूलाई लिएर जान सक्छु, जान चाहन्छु। त थर्ड क्वार्टरमा यी कम्पनीहरूको प्राइस फ्याक्टर के छ त? अब म पहिले यहाँलाई कम्पनी देखाउन चाहन्छु जुन अहिले यो पछिल्लो समय प्रस्तुत गरिएको कम्पनी थियो, जुन 2:20 पेड अप भएर रिजर्भ राम्रो भएको कम्पनी, कमाइ त दुइटैको बराबर छ, 20 रुपियाँ र 21 रुपियाँ। यो कम्पनी थियो लुम्बिनी विकास ब्याङ्क, होइन, र अर्को यो कम्पनी थियो कैलाश विकास ब्याङ्क। हेर्नुहोस् त, दुइटैको एउटै एउटै अवस्था छ भने अब मैले यहाँ प्राइस फ्याक्टर देखाउन चाहन्छु। कैलाश विकास ब्याङ्कको प्राइस फ्याक्टर अहिलेको डेटमा यहाँले हेर्नुहुन्छ भने कैलाश विकास ब्याङ्कको प्राइस फ्याक्टरको एनालाइसिस गर्दा 238 रुपियाँ प्राइस छ। भने यही ठाउँमा लुम्बिनी विकास ब्याङ्कको आजको डेटको प्राइस के छ त भन्दा, लुम्बिनी विकास ब्याङ्कको आजको डेटको प्राइस 208 छ। भने यो कैलाश विकास ब्याङ्क 238 रुपियाँ छ, यो 30 रुपियाँ सस्तो 208 रुपियाँमा छ। र साथीहरूलाई यो कुरा पनि म के बताउन चाहन्छु भने यो कम्पनीको भ्यालु 208 रुपियाँ हुँदाखेरि 30 रुपियाँ योसँग कम प्राइसिङमा पाइराख्नु भएको छ। र कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्ने हो भने फन्डामेन्टल्ली दुईवटा कम्पनी उस्तै अवस्थामा देखिन्छन्। पेडअप क्यापिटलको रेसियो, कमाइको रेसियो, त्यसभन्दा पछाडि लगानीको रेसियो भनिसकेपछि आजको डेटमा यसको 208 भए तापनि केही समय अगाडिसम्म साथीहरू यसको प्राइस 190-195 अराउन्डमा थियो। किन यो प्राइस चाहिँ हाइक भयो र कैलाश विकास ब्याङ्कको प्राइस चाहिँ किन स्टेबल रहन गयो, यो चाहिँ मिनिमाइज भयो अथवा त्यही रेसियोमा रहन गयो, यसको मेन कारण पनि फन्डामेन्टल एनालाइसिसको पार्टबाट हेर्दाखेरि यो ओभर भ्यालुड थियो 238 कम्पेरिजनमा यसैको सेगमेन्टमा पर्फर्मेन्स गर्ने अरू कम्पनीहरू। यहाँ एउटा उदाहरण मात्रै लिएको हो, यस्ता अरू पनि अन्डर भ्यालुड स्क्रिप्टहरू तपाईँले मार्केटमा पाउन सक्नुहुन्छ, तर यहाँले फन्डामेन्टल एनालाइसिसमा ब्यालेन्स सिट एनालाइसिस प्रपरली गर्न सक्नु पऱ्यो, दुइटालाई कम्पेरिजन गरेर हेर्न सक्नु पऱ्यो। भने यो अन्डर भ्यालुड थियो, यसले माथि चढ्न थाल्यो, यो ओभर भ्यालुड थियो, यो तल झर्न थाल्यो। भनेपछि यसरी एउटा आफ्नो स्टेबल मार्केटले आफै पोजिसन निर्धारण गर्छ। यो नेपालको मार्केटमा मात्रै नभएर विश्वव्यापी लगानीको सिद्धान्त र बजारको सिद्धान्त अनुसार यो हुने कुरा हो। भने फन्डामेन्टल एनालाइसिसले यसरी यहाँलाई सस्तो सेयर र राम्रो सेयर तुलना गरेर अन्डर भ्यालुड कम भ्यालु र ओभर भ्यालुड कुनको बढी भ्यालु छ त्यो कुराको जानकारी दिने हुँदाखेरि फन्डामेन्टल एनालाइसिसले अत्यन्तै राम्रो काम गर्छ। साथीहरू, टेक्निकल एनालाइसिसको भिडियो पनि सेयर टेक नेपालले बनाउने गरेको छ। टेक्निकल एनालाइसिसको भिडियोले यहाँहरूलाई फन्डामेन्टल ज मार्केट जे जता जस्तासुकै भए तापनि प्राइस मुभिङ कुन रेन्जमा आएको छ, अब तत्काल कति समय प्राइस चढ्छ, कतिसम्म चढ्न सक्छ र फेरि कसरी डाउन हुन्छ त्यो कुरालाई चाहिँ एउटा गणितको रूपमा बताउने काम गर्छ। भने फन्डामेन्टलले चाहिँ इन्भेस्टमेन्ट होराइजन यदि यहाँ आएको छ भने इन्भेस्टमेन्टमा के कति आधारहरू छ भन्ने कुरा यहाँलाई बताउने गर्छ। साथीहरू, आशा छ भिडियो यहाँलाई फ्रुटफुल भयो। आगामी दिनमा दुईवटा कमर्सियल ब्याङ्क र त्यसको साथसाथै दुईवटा फरक सेक्टरको यहाँहरूलाई जस्तो बिमा, हाइड्रो पावर कुनै सेक्टर राखेर भिडियो प्रस्तुत गर्नेछु। यदि यहाँलाई भिडियो मन परेको छ भने फेरि एकपल्ट यहाँहरूलाई भन्न चाहन्छु कि सब्सक्राइब, सेयर र बेल आइकन दबाइदिनु होला र हेर्दै सेयर टेक नेपाललाई हेर्दै गर्नुहोला। धन्यवाद।